क्वेसन नम्बर 5 को के दिएको छ यहाँ है हामीले के लेख्नु पर्छ इक्वल टु आरएस 4 लाख यस्तै Remember, sir, in the account of child gets 70 years in a bank, we are just studying very different things. 11 class for 17 वर्ष थियो अनि त्यसपछि the money is given for study. If the money is deposited with the element, then the amount to the principal and interest will be drawn. After she was grade 12 grade 19. यसको मतलब 19 वर्षको भयो भने 12 क्लास पास गर्छ अनि त्यसपछि त्यति बेला नै प्रिन्सिपल र अमाउन्ट प्रिन्सिपल र इन्ट्रेस्ट सँगै निकाल्ने हुन्छ मतलब कति वर्षको लागि निकाल्ने हुन्छ 17 वर्षको बेलामा चाहिँ 17 वर्ष भएको बेलामा डिपोजिट गर्छ र 19 वर्ष भएको बेलामा विथड्र गर्छ कति वर्षको बिचमा विथड्र गर्छ 2 इयर्स त्यसैले हामीले के लेख्छौँ टाइम क्लियर गरी 2 इयर्स 11 मा 17 वर्ष थियो 12 क्लास पास गर्दा 19 इयर्स हुन्छ 19 इयर्सको बेलामा चाहिँ विथड्र गर्ने हुन्छ एग्रिमेन्ट गर्छ त्यस्तै अब यसमा के छ भने हामी टाइम्स पे द इन्ट्रेस्ट वी क्यालकुलेट इन्ट्रेस्ट अकर्डिङ टु हाफ इयर कम्पाउन्ड इन्ट्रेस्ट कति समय 2 वर्षमा कति पटक इन्ट्रेस्ट पाइन्छ भनेको छ 2 वर्षमा कति इन्ट्रेस्ट पाइन्छ हामीले थाहा छ सेमिएनल को फर्मुला इनरमा we know सेमिएनल फर्मुला है CI को फर्मुला हुन्छ T 1 plus R upon 1 to the power 2t minus 1 उसले भनेको छ 2 वर्षमा अन्दाजमा कति चोटि पाउँछ भनेर त्यसो भए T 1 plus R upon 200 to the power 2 into T भनेको 2 वर्षमा minus 1 T 1 plus R upon 200 power 2 to the 4 minus 1 भनेको 4 times 4 चोटि पाउँछ भनेर आइसक्यो 2 वर्षमा कति पाउँछ 4 चोटि 4 times 4 चोटि पाउँछ भनेर है we will get 4 times interest in 2 years this is happening अब बिना के हुन्छ भने which of the following alternative would you suggest your parents to distribute the money and buy just for the calculation तीनवटा अफर दिएको छ तीनवटा अफर हामी चाहिँ सोच गर्नुपर्छ रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट 90% for year cost of compound interest according to cost of compound interest rate of rate are equal to कता 90% per annum 90% per annum त्यसमा यसको CI निकाल्ने हुन्छ CA निकाल्ने हुन्छ किनकि कुन अकाउन्टमा सजेस्ट गर्छ भनेर खासमा CA निकाल्ने हो किनकि क्वेसनमा के हुन्छ भने 19 वर्षपछि उसको एज 19 वर्ष भयो भने प्रिन्सिपल र इन्ट्रेस्ट सँगै निकाल्नु पर्छ भनेर एग्रिमेन्ट गर्नु हुन्छ त्यही भएर हामीले CA निकाल्नु पर्छ CA एनालिसिस फर्स्ट अफमा CA एनालिसिस छ P 1 plus R upon 100 to the power T T भनेको छ 4 लाख 1 plus R upon 90 upon 100 to the power 4 लाख 1 plus 0.19 to the power 2 4 lakh 1 plus 1.19 to the power square then we can calculate this one is 1.41 this one then 1 by 5 lakh 56,400 फर्स्ट अफरमा उसले पाउनु भएको अमाउन्ट कति भयो 5,66,400 अब हाम्रो सेकेन्ड अफर छ सेकेन्ड अफर के छ रेट छ 18% अनि सिस्टम के हो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनालिसिस त्यसो भए सेमी को फर्मुला लगाएर CA को फर्मुला लगाउँछ CA सेमी एनालिसिस इक्वल टु T 1 plus R upon 200 to the power 2t T 4 lakh 1 plus rate 18 upon 100 to the power 2 times 30 200 so 200 2 times 2 4 lakh 1 plus 0.18 to the power 4 lakh 1.18 to the power 4 lakh इसका आंसर 1.93x in 76 then multiply it so the open by 0.09 ये आउटपुट होगा कितने नंबर का आंसर 0.09 0.09 1.09 4 lakh into 1.09 to the power 4 lakh times by 1.1115 कितने होगा 1.411.8161 ओके multiply किसे में multiply करेंगे 5,64,632.64 यो आयो सेमिएनल मा डिपोजिट गर्दा 2 इयर्स हो सबै प्लेस नै हो है त्यो अफर दिएको मैले सेमिएनल मा डिपोजिट गर्दा चाहिँ 5,64,000 आयो एनएलमा 5,66,000 आयो एनएलमा के आयो 5,66,000 यो अफरमा सेकेन्ड अफरमा कति आयो 5,64,000 भने कुन बैंकमा कुन अफरमा डिपोजिट गर्दा फाइदा हुन्छ अमाउन्ट कसको बढी छ एनएलको बढी छैन एनएलमा फाइदा भयो के सजेस्ट गर्नु तपाईले फर्स्ट अफरमा कुन अफरमा रे फर्स्ट अफरमा तपाईले सजेस्ट गर्नुहुन्छ त्यसो भए थर्ड अफर चाहिँ के छ रेट छ 20% PA अनि केमा सिम्पल इन्ट्रेस्टमा केमा रे सिम्पल इन्ट्रेस्टमा त्यसो भए यहाँ पनि SI निकाल्ने कहिले के निकालेर SI P into T into R upon 100 P भनेको छ 4 लाख into T means 2 into R means 20 upon 100 4,000 4 गुणा 16 कति भयो 16 1 2 3 4 1 लाख कति भयो यो त इन्ट्रेस्ट मात्रै भयो यो के भयो इन्ट्रेस्ट खासमा यहाँ सबै हामीले अमाउन्ट निकालेको हो त्यसमा हामीले के निकाल्ने हामीले अमाउन्ट के हुन्छ T plus I प्रिन्सिपल र इन्ट्रेस्ट प्रिन्सिपल कति छ 4 लाख इन्ट्रेस्ट कति छ 1,60,000
भयो भने टोटल कति हुन्छ 5,60,000 यति भयो। अब सबैलाई एनालाइज गर्नुहोस्, यसमा अफर गरेको भए उसले 5,66,450 पाउने थियो। सेकेन्ड अफरमा 5,64,632 र थर्ड अफरमा 5,60,000 भने कसमा कुन ब्याङ्क अथवा कुन अफरमा तपाईहरु सजेस्ट गर्नुहुन्छ? फर्स्ट अफर। सो रिजन सहित युनिट क्याल्कुलेसन लेख्नु हुन्छ। त्यही भएर I will suggest to my parents first offer. कुन अफरले? फर्स्ट अफर टु डिपोजिट the money.